नमस्ते। हामी आज E5410लाई कोलन गर्दैछौँ। यसका लागि साथीहरूलाई केही सपोर्टिङ हुन सक्छ यो भिडियो। यदि सपोर्टिङ चाहिएमा हेर्नु होला। हामी फर्स्ट अफ अल यसको मेगाम्याक्सर की डिएक्टिभेट गर्दैछौँ, जसका लागि यहाँ गएर तपाईले रन कमान्डमा जानुस् र राइट क्लिक गरेर फोटो प्रोजेक्टमा जानुस्। यसमा एडमिनिस्ट्रेटरबाट लगइन गरिसकेपछि न्युरो टेक्नोलोजीलाई तपाईले खोल्नुपर्ने हुन्छ। न्युरो टेक्नोलोजीको लोकेसन लिनुस्। यसमा यो ल्यापटपमा सम्भवतः पहिले डिसिए बना जस्तो लाग्यो मलाई, डिबिएले प्रोग्राम फाइलमा यहाँ तपाईको न्युरो टेक्नोलोजी हुन्छ। यो भित्र बिन भित्र 32 बिटको हाम्रो मेगाम्याक्सर की हो, त्यसकारण यो Win32 अथवा 86 भनेको 32 बिट हो। यसमा जानुस्, एक्टिभेटमा जानुस् र यो पाथलाई कपी गरेर लैजानुस् र रनमा जानुस्। अब सीडी चेन्ज डाइरेक्टरी स्पेस गरेर यसमा यो डाइरेक्टरीको पाथलाई पेस्ट गरिदिनुस् र इन्टर गर्नुस्। अब यसमा आईडी टाइप गरेर ट्याब डायल गर्नुस्। ट्याब थिचिसकेपछि तपाईको आईडी जेन अटोमेटिक बन्छ। स्पेस थिच्नुस् अनि त्यसपछि यहाँनिर आएर तपाईले -RMMC टाइप गरेर इन्टर थिच्नुस्। यसलाई डिएक्टिभेट गर्ने कि नगर्ने भनेर देखाइरहेको छ। हाम्रो ल्यापटपको नम्बर रहेछ 57031 नम्बरमा यो आइटी को गर्न रहेछ। यसलाई यस गर्दियौं। अब यो डिएक्टिभेट भयो कि भएन भन्नलाई यहाँनिर आएर RMMC डिएक्टिभेसन आईडी भनेर यहाँ आइसक्यो। अब यो आईडीबाट हामीले एक्टिभेसन कोड तान्नु छ। त्यसका लागि यसमा जाउँ। अब नेट कनेक्सन गरेर यो आईडीलाई मैले नेट चले छैन हेर्दैछु। नेट नचले जस्तो लाग्यो। नेट चलिरहेको छ। यसमा हामीले यति टाइप गरिदिनुस्, मेगाम्याक्सर डिएक्टिभेट भनेर यसले देखाउँछ। यो लिंकमा हामी जाउँ। अब यहाँनिर लाइसेन्स फाइल भनेको छ। यो लाइसेन्स फाइललाई चुज गरौँ। हाम्रो लाइसेन्स फाइल कहाँ छ त भन्दाखेरि अघि हामीले सी ड्राइभको प्रोग्राम फाइल भित्र न्युरो टेक्नोलोजी एन को सिरिजमा हेरौँ। न्युरो टेक्नोलोजीमा मेगाम्याक्सर की भित्र बिन भित्र Win32 भित्र एक्टिभेसन म यहाँनिर हामीलाई लाइसेन्स फाइल चाहियो। लाइसेन्स फाइल मेगाम्याक्सर की को लाइसेन्स फाइल यो हो। अनि तल्लोमा आएर लाइसेन्स फाइल यो छानौं। अनि आईडी फाइल कुन त भन्दाखेरि यो हाम्रो RMMC को आईडी फाइल छानौं। सबमिट गर्दियौ है। यो लाइसेन्स डिएक्टिभेट भएन किनभने 01 आयो। यो पहिले नचलाएको जस्तो लाग्यो मलाई। त्यो भएर यो के छ भने अब यसबाट के निकाल्न सकिदैन है। त्यही पनि ट्राई गरौँ। LIC फाइल र मेगाम्याक्सर की 0 यसमा 1 एरर आछ। 1 एरर भनेको सुरुमा यसको एलएल फाइल नभएर हो।
यस्तो छ भने अब हामी यसमा गइराख्नु परेन। अब हामी बुटेबल पेन ड्राइभ बनाइसकेका छौँ। यो पेन ड्राइभलाई यसरी यसमा युएसबी पोर्टमा राखौँ। यसमा कोलन जिल्ला छ। अब मैले यो ल्यापटपलाई रिस्टार्ट गरिदिन्छु। यदि हामीले मेगापिक्सल की निकाल्न सकेको भए राम्रो हुन्थ्यो। यसमा सक्सेस भएन। हामी आयोगबाटै माग्नेछौँ यो मेगापिक्सल की चाहिँ। अब यो आइसकेपछि हामीले F12 की थिचौँ। जब ल्यापटप बुट हुन्छ, बुट भइसकेपछि F12 की थिच्नुस्। यसमा मैले यता एक्सटर्नल किबोर्ड थिचिरहेको थिएँ, त्यसकारण यो भएन। मैले यसलाई पुनः रन गराउँछु र यहाँनिर यो F12 की प्रेस गरौँ। यो थिचिसकेपछि तपाईले यहाँ युएसबी स्टोरेज डिभाइस देख्नुहुनेछ। यो E5410 मा हाम्रो युएसबी स्टोरेज डिभाइस छान्ने हो भने E5404 मा रकमा चाहिँ हामीले UEFI मोड छान्नुपर्छ। त्यसकारण यो कुरा चुज गर्नु होला। यहाँनिर मैले युएसबी स्टोरेज डिभाइस सिलेक्ट गरेँ। अब हामी कोलन जिल्ला रन भइसकेको छ। अब हामी यहाँनिर कोलन जिल्ला लाइभ टु रेम भन्ने अप्सनलाई प्रेस इन्टर गर्छौँ। कोलन जिल्ला रन थोरै टाइम लाग्न सक्छ। अब यो बुटिङ प्रोसेसमा हामीले केही पनि गर्नु पर्दैन। यसले आफ्नो फाइलहरू बुट गरिरहेछ। यतिखेर वेट गर्नुहोस्। यो भिडियो थोरै लामो हुनसक्छ, अलिकति वेट गरेर हेर्नु होला। तपाईहरु जुन स्टेपमा कन्फ्युज लाग्छ त्यो स्टेप मात्र हेर्दा पनि हुन्छ। हाम्रो आयोगले पठाएको पिटट फोल्डर भित्रको कोलन जिल्लाको इमेजहरू सिधै पेन ड्राइभमा कपी गर्दा कति पेन ड्राइभहरुमा चाहिँ बुट नगर्ने समस्या देखिएको छ। त्यो तपाईको कोलन जिल्ला बुट नभएको कारणले हो। त्यस्तो छ भने तपाईले गुगलमा गएर कोलन जिल्ला डाउनलोड गर्नु होला। त्यसपछि रिफ्युज भन्ने एउटा सफ्टवेयर हुन्छ गुगलमा, त्यसलाई डाउनलोड गर्नुस् र त्यो